हेलो एभ्रिवान, इट्स मी लोकेन्द्र। आज पनि मैले फेरि कमर्सियल बैंक एनी बीबीए 7th सेमिस्टरको फाइनान्स अन्तर्गत पढ्ने च्याप्टर कमर्सियल एन्ड इन्डस्ट्रियल लेन्डिङ अन्तर्गत रहेर एउटा न्युमेरिकल प्रोब्लम सल्भ गर्न गइरहेको छु। लास्ट भिडियोजमा पनि हामीले यसै च्याप्टरसँग रिलेटेड एउटा न्युमेरिकल प्रोब्लम सल्भ गरेका थियौँ। आज त्योभन्दा अलि भिन्न खालको हामी न्युमेरिकल प्रोब्लम हेर्नेछौँ, जुन प्रोब्लम हजुरहरू आफ्नो स्क्रिनमा देख्न सक्नुहुन्छ। र यस क्वेसनमा के भनिएको छ भने RS 5 लाख लोन इज मेड फर 90 डेज एट 8% पर एन्युम भनेको छ। एउटा 5 लाखको लोनको के भयो, निर्माण भयो कति दिनको लागि? 90 दिनको लागि। अनि प्रत्येक वर्षको ब्याज दर कति भनेको छ? 8% भनेको छ। कम्प्युट द इफेक्टिभ यील्ड युजिङ भनेको छ। हामीले यो थ्रु के फाइन्ड आउट गर्ने? इफेक्टिभ यील्ड फाइन्ड आउट गर्ने। अनि त्यो क्वेसन नम्बर ए मा के भनेको छ? यसको 365 डे इयर भनेको छ। क्वेसन नम्बर ए मा के मान्ने? फर्स्ट हामी 360 डेजको एज अ इयर मानेर सल्भ गर्ने, जुन के हो प्रत्येक महिनालाई कति डेज मानेको छ? 30 डेज मानेर के भएको छ? हाम्रो फुल इयरलाई कति मानेको छ? 360 डे इयर मानेको छ। अनि त्यसै गरी क्वेसन नम्बर बी मा हामी इयरलाई कति मान्ने छ? 365 डेज मान्ने छ एउटा इयरमा, जुन हाम्रो एक्चुअली हुने गर्दछ। यो थ्रु अब हामीले के फाइन्ड आउट गर्ने? इफेक्टिभ यील्ड फाइन्ड आउट गर्ने। फर्स्ट 360 डेज एज अ इयर मानेर सल्भ गर्ने। अनि तेस्रो सेकेन्डमा चाहिँ 365 डेज एज अ इयर मानेर हामीले यो क्वेसन सल्भ गर्ने। सबैभन्दा फर्स्ट हेर्नुहोस् त, हामीलाई यसमा दिएको गिभन के छ? एउटा के भयो? हामीलाई लोन एमाउन्ट भयो, अनि म्याचुरिटी डेज भयो, अनि त्यसै गरी इन्ट्रेस्ट कति छ? 8% पर एन्युम दिएको छ। अब हामी यो दिएको गिभन इन्फर्मेसन बेस भएर हामी रिक्वायर्ड मागेको कुराहरू फाइन्ड आउट गरौँ। सबैभन्दा पहिले हामी के लेखौँ? क्वेसनको गिभनमा दिएको इन्फर्मेसनलाई सरसर्ती के गरौँ? आफ्नो कपीमा उतारौँ। फर्स्ट के गिभन दिएको छ हामीलाई? प्रिन्सिपल एमाउन्ट कति छ हाम्रो? 5 लाख। अनि त्यसै गरी डेज टु म्याचुरिटिज कति भनेको छ हामीलाई? 90 डेजको के छ? म्याचुरिटी दिएको छ। अनि इन्ट्रेस्ट रेट कति भनेको छ? 8% पर एन्युअल, त्यो भनेको कति हो? 0.08। अनि इफेक्टिभ यील्ड जुन हामीले फाइन्ड आउट गर्नु पर्ने छ। सबैभन्दा पहिले हामी 365 डेजको के गरौँ? इफेक्टिभ यील्ड फाइन्ड आउट गरौँ। त्यसको लागि हाम्रो फर्मुला चाहिँ इफेक्टिभ यील्डको फर्मुला छ हामीसँग टोटल इन्ट्रेस्ट पेड। हामीले कतिको इन्ट्रेस्ट पेड गऱ्यौँ? डिभाइडेड बाई फेस भ्याल्यु अफ लोन। अनि लोनको फेस भ्याल्यु कति हो त्यो राख्ने। अनि इन्टु के गर्ने? डेज इन अ इयर भनेको छ। अब यो डेज इन अ इयरमा हामीले कति राख्ने? कति डेजको बनाइरहेको छौँ? 360 डेजको बनाइरहेका छौँ। अनि 360 डेज राख्ने। अनि डिभाइडेड बाई डेज टु म्याचुरिटी भनेको कति? यो म्याचुरिटी हुने टाइम पिरियड कति हो? 90 डेज हो। कुन? दुईटैको लागि। 360 डेज इन अ इयर माने पनि हामीले त्यसको म्याचुरिटी कति हो? डेज कति? 90 नै हो। अनि 365 डेज भए पनि त्यसको म्याचुरिटी कति हो? 90 पिरियडको लागि हो। अहिले हामीसँग के छ? फेस भ्याल्यु पनि छ अफ लोन, जुन हाम्रो कति हो? 5 लाख। अनि त्यसपछि डेज इन अ इयर कति लेख्ने? 360। डेज टु म्याचुरिटी कति लेख्ने? 90 डेज। तर टोटल इन्ट्रेस्ट पेड कति हो हामीलाई थाहा छ? छैन नि त। त्यही भएर के गर्ने? टोटल इन्ट्रेस्ट पेड फाइन्ड आउट गर्ने सबैभन्दा पहिले। त्यसपछि हामी त्यो फाइन्ड आउट गरिसकेपछि त्यसपछि हामी सबै भ्याल्यु पुट गरेर फेरि के फाइन्ड आउट गर्नेछौँ? इफेक्टिभ यील्ड फाइन्ड आउट गर्नेछौँ। यता के गर्ने? हेयर इन्ट्रेस्ट पेड फर 90 डेज। हामीले कति इन्ट्रेस्ट पेड फाइन्ड आउट गर्ने? तर कति दिनको लागि? 90 दिनको लागि। अनि इयरमा कति डेज मानेर? 360 डेज इन अ इयर मानेर हामीले के गर्ने? इन्ट्रेस्ट पेड फाइन्ड आउट गर्ने। त्यसको लागि अब फर्मुला छ, यो कति भयो हाम्रो? 5 लाख इन्टु 0.8 डिभाइडेड बाई 360 इन्टु 90। यो हाम्रो 5 लाख भनेको के भयो? हाम्रो लोन एमाउन्ट भयो। 5 लाख भनेको हाम्रो के भयो? लोन एमाउन्ट भयो। अनि त्यसै गरी इन्टु भनेको छ, यो के भयो? हाम्रो इन्ट्रेस्ट रेट भयो। इन्ट्रेस्ट रेट कति थियो हाम्रो? 8% गिभन थियो नि, त्यो इन्ट्रेस्ट रेट भयो। डिभाइडेड बाई नम्बर अफ डेज इन अ इयर भन्ने, नम्बर अफ डेज इन इयर के इन्टु गर्ला? 90 भनेको के हो? डेज टु म्याचुरिटी। डेज टु म्याचुरिटी मल्टिप्लाई। यो हाम्रो के रहेको छ? इन्ट्रेस्ट पेड फाइन्ड आउट गर्ने फर्मुला रहेको छ। के गर्ने? लोन इन्टु
इन्ट्रेस्ट रेट डिभाइडेड बाई नम्बर अफ डेज इन इयर इन्टु डेज टु म्याचुरिटी यो गरेर हामी के फाइन्ड आउट गर्नेछौँ इन्ट्रेस्ट पेड फर 90 डेज त्यो गर्दा हाम्रो कति भयो यो 5 लाख एजिटेड भयो अनि यो क्यालकुलेसन गर्दा कति भयो 0.02 अनि यो गर्दा कति भयो आरएस 10,000 हाम्रो के आयो इन्ट्रेस्ट पेड आयो अब के गर्ने इफेक्टिभ इल्ड फाइन्ड आउट गर्दाखेरि टोटल इन्ट्रेस्ट पेडको ठाउँमा हामी कति राख्नेछौँ भ्यालु 10,000 राख्नेछौँ अब यता हेर्नुहोस् टोटल इन्ट्रेस्ट पेड छ नि अब यसको ठाउँमा हामी के राख्नेछौँ 10,000 जुन हामीले अहिले भर्खर फाइन्ड आउट गऱ्यौँ अनि त्यसपछि फेस भ्यालु अफ लोन भनेको थियो लोनको एमाउन्ट कति थियो हाम्रो 5 लाख इन्टु डेज इन अ इयर कति डेज मानिरहेको छ हामी इयरमा 360 डिभाइडेड बाई डेज टु म्याचुरिटी 90 अनि यो क्यालकुलेसन गर्दा हाम्रो भ्यालु कति आयो 0.02 इन्टु 4 यो क्यालकुलेसन गर्दा 0.08 त्यो भनेको हाम्रो कति हो 8% इफेक्टिभ इल्ड कति आयो हाम्रो 8% 360 डेज इन अ इयरको इफेक्टिभ इल्ड हाम्रो कति आयो 8% अब यसै गरी हामीले के को फाइन्ड आउट गर्ने 365 डेज इन अ इयर को इफेक्टिभ इल्ड फाइन्ड आउट गर्ने जुन हाम्रो केमा मागेको छ यसै क्वेसनको बी नम्बरमा मागेको थियो नि फोर 365 डेज इन अ इयरको लागि हाम्रो के फाइन्ड आउट गर्ने इफेक्टिभ इल्ड फाइन्ड आउट गर्ने अब यता हेरौँ त फोर 365 डेज इन अ इयर यसको लागि हामीले के फाइन्ड आउट गर्ने इफेक्टिभ इल्ड जसको फर्मुला रहेको छ हाम्रो के छ 360 र 365 डेजको लागि एउटै फर्मुला जो तर नम्बर अफ डेज यता छ नि डेज इन अ इयर यसमा मात्र के राख्ने 365 राखेर के गर्ने क्यालकुलेसन गर्ने अरू प्रोसेस सेम जस्ताको त्यस्तै हो जुन हामीले ए नम्बरमा गरेका थियौँ नि 365 डेज इन अ इयर मानेर इफेक्टिभ इल्ड फाइन्ड आउट गरेको सेम त्यही प्रोसेस हो तर डेज इन अ इयरमा हामीले यो 360 नराखेर यसको ठाउँमा हामीले कति राख्ने 365 किनकि अहिले हामी 365 डेज इन अ इयर मानेर हामी के गरिरहेको छौँ क्वेसन सल्भ गरिरहेका छौँ यसको पनि फर्मुला हेर्नुहोस् त के छ इफेक्टिभ इल्डको टोटल इन्ट्रेस्ट पेड डिभाइडेड बाई फेस भ्यालु अफ लोन इन्टु डेज इन अ इयर डिभाइडेड बाई डेज टु म्याचुरिटी यो फर्मुला रहेको छ यसमा पनि हाम्रो के छ टोटल इन्ट्रेस्ट पेड अब हामीले फाइन्ड आउट गर्नुपर्ने छ अब के गरौँ हामी यसको लागि पनि के गरौँ टोटल इन्ट्रेस्ट पेड फाइन्ड आउट गरौँ डेज इन अ इयर 365 राखेर अब के फाइन्ड आउट गर्ने हामीले इन्ट्रेस्ट पेड फर 90 डेज को लागि के गर्ने इन्ट्रेस्ट पेड फाइन्ड आउट गर्ने तर हामीले कति मान्ने नम्बर अफ डेज इन अ इयरलाई कति मान्ने 365 मानेर फाइन्ड आउट गरेर जुन हाम्रो एक्चुअली डेज हुन्छ इयरमा त्यसको लागि के छ हाम्रो फर्मुलाज अहिले मैले फर्मुलाज पनि क्लियरली लेखिदिएको छु हजुरहरूले राम्रोसँग हेरेर याद गर्नु होला फेस भ्यालु अफ लोन इन्टु इन्ट्रेस्ट रेट डिभाइडेड बाई डेज इन अ इयर इन्टु डेज टु म्याचुरिटी यो हाम्रो के हो फर्मुला रहेको छ के फाइन्ड आउट गर्ने इन्ट्रेस्ट पेड फाइन्ड आउट गर्ने यानी कि इन्ट्रेस्ट एमाउन्ट फाइन्ड आउट गर्ने अनि त्यसको लागि फेस भ्यालु हाम्रो कति हो सेम नै हो दुईटै क्वेसनको लागि ए र बी को लागि कति छ 5 लाख इन्टु 0.08 यो हाम्रो इन्ट्रेस्ट रेट पनि सेमै हो तर अब डेज इन अ इयरको ठाउँमा कति राख्ने 360 नराखेर कति राख्ने 365 किनकि यो हाम्रो के हो 365 डेजको लागि हामी के गरिरहेछौँ इन्ट्रेस्ट पेड एमाउन्ट फाइन्ड आउट गरिरहेको छौँ त्यही भएर 365 डेज राख्ने डेज इन अ इयरको ठाउँमा अनि त्यसै गरी डेज टु म्याचुरिटीको ठाउँमा कति राख्ने 90 डेज 90 डेजमा के हो नि यो लोन म्याच्योर हुने हो नि त हामीले 90 डेजको लागि लिन खोजिरहेको हो त्यही भएर डेज टु म्याचुरिटीमा कति राख्ने 90 अनि यो क्यालकुलेसन गर्दा 5 लाख एजिटेड अनि यो 0.8 डिभाइडेड बाई 365 इन्टु 90 गर्दा हाम्रो भ्यालु आउँछ 0.0197 जुन 5 लाखसँग मल्टिप्लाई गर्दा हाम्रो भ्यालु कति हुन जान्छ 9,863 के आउँछ हाम्रो इन्ट्रेस्ट पेड एमाउन्ट आउँछ अब इन्ट्रेस्ट पेड यो एमाउन्ट राखेर अब हामीले के गर्ने इफेक्टिभ इल्ड फाइन्ड आउट गर्ने कतिको लागि 365 डेज इन अ इयरको लागि अब यता हेर्नुहोस् त अब हामीले के गर्ने टोटल इन्ट्रेस्ट पेडको ठाउँमा कति एमाउन्ट राख्ने 9,863 अनि फेस भ्यालु अफ लोन कति हो हाम्रो 5 लाख नै हो इन्टु डेज इन अ इयर अहिले हामी कति मानिरहेछौँ डेज 365 जुन के हाम्रो एक्चुअल डेज हुन् इयरको अनि 365 राखेर अनि डिभाइड के गर्ने डेज टु म्याचुरिटी यो पनि कति हो 90 डेजको लागि हो नि म्याचुरिटी यो लोनको पनि अनि त्यो गरेर हामीले कति फाइन्ड आउट गऱ्यौँ यो क्यालकुलेसन गर्दा हाम्रो 0.0197 भयो इन्टु 365 डिभाइडेड बाई 90 गर्दा हाम्रो कति आयो 4.056 आयो अनि दुईटा मल्टिप्लाई गर्दा हाम्रो कति आउँछ भ्यालु 0.07989 जसले हामीले पर्सेन्टेजमा लग्दा कति हुन्छ 7.98% यो हाम्रो के आयो इफेक्टिभ इल्डको के आयो पर्सेन्टेज आयो जुन कति हो 365 डेजको लागि हो हामीले कति डेजको लागि हेरेको छौँ जम्मा कति हो 5 डेजको फरक हो नि त
फर्स्टमा ए नम्बरमा हामीले हेरेका थियौँ 360 डेजको, अहिले 365 डेजको। यसको डिफरेन्स कति छ? 5 डेजको मात्र छ। त्यही भएर इफेक्टिभ इल्डको पर्सेन्टेजमा धेरै खासै के छ? डिफरेन्स आएको छैन। 7.98 लाई हामी एजिट कति पनि मान्न सक्छौँ? 8% मान्न सक्छौँ। अरू यता हाम्रो आएको कति छ? 8% नै आएको छ। हाम्रो 360 डेज इन इयर मानेर हामीले इफेक्टिभ इल्ड यसको 8% आएको छ। 5 दिनको मात्र फरक हुनाले पर्सेन्टेजमा त्यति धेरै ठुलो फ्लक्चुएसन आएको देखिएको छैन। आजको यस क्लासमा हामीले के हेऱ्यौँ? इफेक्टिभ इल्ड फाइन्ड आउट गर्न सिक्यौँ। अनि त्यसै गरी इन्ट्रेस्ट पेडको एमाउन्ट पनि कसरी फाइन्ड आउट गर्ने पनि हेऱ्यौँ। अनि द्याट्स अल फर टुडे। आशा छ मैले पढाइरहेको क्लासहरू तपाईँहरूको लागि एकदमै इफेक्टिभ भइरहेको होला। यदि मैले पढाइरहेको क्लासेसहरू तपाईँहरूलाई इफेक्टिभ अनि तपाईँहरूले खोजेको जस्तै पाइराख्नु भएको छ भने लाइक, कमेन्ट अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। जस्तै बिबिएसँग रिलेटेड क्लासेसको लागि तपाईँहरूले सब्सक्राइब गर्नु होला अनि साथमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसनलाई अन गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ इट। बाई, किप लर्निङ, किप डुइङ वेल। बाई बाई गाइज।